सडक बालबालिकाको मृगौला बेचेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूले काठमाडौँका सडक बालबालिकालाई लोभ देखाई फकाइफुलाई गरेर भारत लगी मृगौला बेचबिखन गरेको प्रहरीको आरोप छ। पक्राउ पर्नेमा रामेछापका धनबहादुर रोका, गुल्मीका विजय कुँवर, दैलेखका धुपेन्द्र साई र विमल बहादुर साई एवं झापाका आशिष तामाङ रहेका छन्। शरीरमा दुईवटा मृगौला हुने, एउटाले मात्र पनि काम गर्ने र एउटा बेच्दा केही नहुने भन्दै मृगौला निकालेका व्यक्तिको उदाहरण देखाएर राम्रो मोबाइल पाइने तथा 5 लाख रुपियाँसम्म कमाइ हुने प्रलोभन दिई उनीहरूले मृगौला निकाल्नका लागि सडक बालबालिकालाई भारत लैजान लागेको बेला नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अनुसार कारवाहीका लागि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। किडनी बाबत उनीले 5 लाख रुपियाँ चाहिँ नगद पाउने र त्यो किडनी ट्रान्सप्लान्ट भएर फर्केर आउँदाखेरि एउटा नयाँ मोबाइल पाइन्छ भन्ने चाहिँ आश्वासन र उनीहरूलाई चाहिँ त्यो झुट्टा चाहिँ बहाना देखाएर उनीहरूले त्यसरी मान्छे चाहिँ रिक्रुटमेन्ट गर्ने र ल्याएर चाहिँ एउटा होटेलमा राख्ने, सुविधा सम्पन्न होटेलमा राखेर उनीहरूलाई अनि हाम्रो यहाँ भएका मेडिकलहरूमा ल्याएर राखेर उसको चाहिँ कुन खालको चाहिँ उसको ब्लड ग्रुप कुन हो, उसको स्वास्थ्य अवस्था के छ भने सबै मेडिकल चेक गराइसकेपछि त्यो 3 दिनसम्म त होटेलमा राखेर राम्रो चाहिँ उनीहरू व्यवस्था गरिदिने र त्यो पछि यहाँ काठमाडौँमा त्यस्तो हायरबोरिङ गरेर राखिसकेपछि यहाँबाट उनीहरूले चाहिँ नेपालको चाहिँ बोर्डर बिरगन्जसम्म पुर्याउने, बिरगन्जसम्म पुर्याइसकेपछि अनि इन्डियाबाट त्यो चाहिँ जुन उसलाई चाहिँ जसलाई चाहिँ किडनी चाहिएको हो त्यो किडनी चाहिएको मान्छेले उतातिर चाहिँ डिमान्ड प्रस्तुत गरेका हुन्छ र उताबाट अनि नेपालको बोर्डरसम्म आएर अनि त्यस्ता व्यक्तिहरूलाई फेरि लिएर गएर इन्डियामा लगेर दुई महिनासम्म त्यहाँ राम्रो होटेलमा राखेर उनीहरूलाई त्यो किडनीलाई अलिकति राम्रो बनाउनलाई उनलाई के खालको चाहिँ उनलाई चाहिँ सेवा सुविधा दिनुपर्छ, के खुवाउनुपर्छ भन्ने कुरा खुवाइसकेर अनि किडनी तयार भयो अब भन्ने मेडिकल चेक गरिसकेपछि उसको चाहिँ किडनी त्यहाँबाट ट्रान्सप्लान्ट गरेर अनि उसलाई चाहिँ नेपाल फर्काउने, त्यो तोकेको पैसा र अनि त्यो एउटा मोबाइल दिएर नेपाल फर्काइदिन्छ भन्ने आश्वासनमा पारेर अनि यसरी हारबोर गर्दै हिँडिरहेको अथवा मान्छे चाहिँ खोतलास गर्दै हिँडिरहेको भन्ने सूचना हामीले पाएपछि तिनीहरूलाई हामीले चाहिँ निगरानी गऱ्यौँ केही समय र मान्छे लिएर जाँदा जाँदै गर्दाखेरि हामीले चाहिँ त्यो पीडितसहित नै हामीले चाहिँ पक्राउ गरेर लिएर आएको थियौँ र अहिले चाहिँ अनुसन्धान चलिरहेको छ।